नमस्कार सदा जस्तै तपाईहरुलाई नेपाली सिप युट्युब च्यानलमा स्वागत छ। मित्रहरु आज हामीले चिउराको एउटा नयाँ परिकार लिएर आएका छौं जुन चाहिँ एकदम छिटो र सजिलो रूपमा चाहिँ बन्दछ। वास्तवमा हामीलाई सधैँ नै चिन्ता हुन्छ आज के खाजा खाने भनेर, त्यही चिन्तालाई दूर गर्नको लागि हामीले यो भिडियो लिएर आएका छौं। मित्रहरु तपाईहरुले यो आजको परिकारलाई चाहिँ के नाम दिन चाहनुहुन्छ, चिउराको चटपटे अथवा चिउरा साथीको, कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न नभुल्नु होला। अब हामी भिडियोलाई सुरु गर्दछौँ। यहाँ हामीले चिउराको चटपटे अथवा साँधेको लागि चाहिँ चाहिने सबै इन्ग्रिडियन्ट्सहरू रेडी गरिसकेका छौँ। सबभन्दा पहिला हामीले चिउरालाई भुट्न गइरहेका छौँ। त्यसको लागि हामीले फ्राई प्यान ग्यासमा बसालिसकेका छौँ। फ्राई प्यान तातिसकेपछि हामीले तेल राख्यौँ। मित्रहरू तपाईँहरूले जुनसुकै तेल युज गरे पनि घिउमा चाहिँ चिउरालाई नभुट्नु होला। तेल तातिसकेपछि हामीले चिउरालाई राख्नु पर्दछ। चिउरालाई चाहिँ हामीले मिडियम फ्लेममा भुट्नु पर्दछ। यसलाई चाहिँ हामीले हाई फ्लेम राख्यौँ भने चाहिँ चिउरा चाहिँ चाँडो डढ्छ र क्रिस्पीपना चाहिँ आउँदैन। त्यसैले हामीले यसलाई चाहिँ दुईदेखिबाट अढाई मिनट भुट्यौँ भने चाहिँ यसको चाहिँ कलर पनि ठिक्कको र एकदम क्रिस्पी हुन्छ। यसलाई चाहिँ हामीले एकदम राम्रोसँग चलाइ चलाइकन चाहिँ भुट्नु पर्दछ। यदि तपाईँहरू चिउराको पुलाउ कसरी बनाउने भनेर हेर्न चाहनुहुन्छ भने माथि आई बटनमा लिङ्क आइरहेको छ, लिङ्कमा क्लिक गरेर हेर्न सक्नुहुनेछ। चिउरा यतिको भुटिसकेपछि हामीले यसलाई चाहिँ फिजाएर सेलाउनु पर्दछ। सेलाइसकेपछि हामीले यसलाई चाहिँ अब मोल्न गइरहेका छौँ। मोल्नको लागि एउटा बोलमा भुटेको चिउरालाई राख्यौँ। वाइवाई चाउचाउलाई पनि हामीले राख्दछौँ। वाइवाई चाउचाउ चाहिँ मसलासहित राख्नुहोला। अब हामीले दालमोठलाई पनि राख्यौँ। चप प्याज, चप गरिएको धनियाँ, चप टमाटर, चप हरियो खुर्सानी र चप गरिएको लसुनलाई पनि राख्यौँ। यदि तपाईँहरूलाई लसुन मन पर्दैन भने लसुनलाई भोइड गर्न सक्नुहुनेछ। यहाँ हामीले नर्मल सल्ट युज गरेका छौँ। यदि तपाईँहरूसँग ब्ल्याक सल्ट अथवा चाट मसला छ भने त्यो पनि युज गर्न सक्नुहुनेछ। अमिलोको लागि हामीले यहाँ चुक अमिलो युज गरेका छौँ। तपाईँहरूसँग कागतीको रस अथवा व्हाइट भिनेगर छ भने यो तिनवटामा जुनसुकै पनि युज गर्न सक्नुहुनेछ। सबै इन्ग्रिडियन्ट्सहरूलाई हामीले अब राम्रोसँग चलाएर मिक्स गर्नुपर्दछ। यसलाई चाहिँ लगभग एकदेखिबाट दुई मिनट चाहिँ एकदम अमिलो सबै इन्ग्रिडियन्ट्सहरू चाहिँ मिक्स हुने गरी चाहिँ चलाउनु होला। मित्रहरू हेर्नुहोस् त, हेर्दैखेरि खाउँ खाउँ लाग्ने एउटा चिउराको चाहिँ एकदम सजिलो चटपटा खाजाको परिकार चाहिँ तयार भएन त। मित्रहरू अहिलेसम्म तपाईँहरूले नेपाली सेप युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन बेललाई पनि इनेबल गर्नुहोला। यदि यो भिडियो मन परेदेखि लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला भन्दै यो भिडियोमा बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय नेपाल।